नमस्कार, जय गोर्खा। आज हामी फेरि भारतीय सुरक्षा परिषदबाट यो एउटा प्रेस विज्ञप्ति गर्न आएका छौँ। स्पेसल हामीले केही दिन अगाडिदेखि यो कार्यक्रमलाई लिएर हामी जनता समक्ष भन्दै आइरहेको थियौँ र यो डेट तय भइसक्यो। हामीले जुन चाहिँ पर्मनेन्ट पोलिटिकल सोलुसनलाई लिएर भारत सरकारलाई चाप दिनुपर्ने, हाम्रा साथीहरूले योभन्दा अघि अन्य पार्टीमा हुँदाखेरि उहाँहरूले जसरी चाप दिएर एउटा पहिलो बैठक पिपिएसको लाई लिएर गराउनु भएको थियो, उक्त अब हामीहरूको अहिले यस्तो यो समय आयो, यो समयमा हामीले भारत सरकारलाई चाप दिनुपर्ने हुन्छ र चाप दिनको लागि हामी अघिदेखि नै हामीले केही दिन अगाडि भारतका होम मिनिस्टर उत्तर बङ्गाल भ्रमणमा आउँदाखेरि पनि हामीले पोस्टरिङको मार्फतबाट उहाँलाई क्वेसनहरू गरेका थियौँ, एन्सर आएको छैन र हामी अब यो जग्गामा आइपुग्यौँ। अब चाहिँ हामी आर कि पार, करो या मरो भनेको जस्तो स्थितिमा आइपुगेको हुँदा हामीले तय गरेका छौँ आउँदो 18 मईदेखि हामी कालिम्पोङ 10 माइल स्वामी विवेकानन्द स्ट्याचुबाट भारत सरकारको गृहमन्त्री अमित शाहज्यूको पुतला यात्रा लिएर निस्किनेछौँ। किन भन्दाखेरि हामीले पिपिएसको खालि आश्वासन मात्रै पाएको छौँ र उक्त पिपिएस के हो यसको खुलासा हुनपर्छ जनतामा भनेर हामीले यो दिनदेखि कालिम्पोङबाट यो यात्रा हामी सुरु गर्नेछौँ र हामी कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिलगढी, कलकत्ता हुँदै दिल्लीसम्म जानेछौँ। हामी जहाँसम्म जवाब पाउँदैनौँ हाम्रो यो यात्रा कन्टिन्यू रहनेछ र यसमा हामी सम्पूर्ण पोलिटिकल पार्टी, सङ्घ संस्था र बिजेपीप्रति विश्वास उठेको जनमानसलाई दुई हात जोडेर आह्वान गर्छौँ, तपाईँहरू पनि उक्त यात्रामा सामेल होइदिनुहोस्। 18 तारिक बुधबार बिहान 11 बजे कालिम्पोङ 10 माइल स्वामी विवेकानन्द स्ट्याचुमा हामी भेला भएर एकसाथ एकमुष्ट भएर हाम्रो पर्मनेन्ट पोलिटिकल सोलुसन के हो यो खुलासा गर्नको लागि कम्मर कसेर अघि आउँ। हिजो हामीले लडाइँ छोड्दाखेरि जहाँनिर छोडेको थियौँ हामी त्यहाँबाट आज यो लडाइँ सुरु गरेका छौँ र अब यो टाइम अहिले यस्तो छ, हामीले अहिलेसम्म मतलब 3 एमपी हामीले हाम्रो क्षेत्रबाट जितायौँ, 2 एमएलए जिताएका छौँ र यो प्रेसर दिनुपर्ने टाइम चाहिँ केन्द्र सरकारलाई नै हो। राज्य सरकार, तृणमूल कङ्ग्रेस, ममता ब्यानर्जीलाई यो प्रेसर दिएर उहाँकोबाट हुनेवाला छैन। हाम्रो आकाङ्क्षा भनेको नै अलग राज्य हो नि त, सर्वभारतीय स्तरमा गोर्खाहरूको चिनारी बोध गर्नु सक्ने जुन एउटा ठुलो चिज र आजसम्म हामी धेरै शहीद बनेका छौँ अलग राज्यको लागि, त यसमा राज्य सरकारलाई प्रेसर दिने किन दिएर पनि केही फाइदा छैन। राज्य सरकारलाई प्रेसर दिनु भनेको हामीले नानाभाँतीको केस खानु, जङ्गल पस्नु, यो सब तमासाहरू मात्र हो। राज्य सरकारलाई प्रेसर दिएर हुनेवाला केही देखेनौँ र राज्य सरकारको पक्षमा राज्य सरकारले जुन थोपेको व्यवस्था छ उक्त व्यवस्थाको माथि चुनाव गराउनुलाई हामीले अल्टिमेट कतिवटा 4 बिन्दु हामीले दिएका छौँ राज्य सरकारलाई पनि र त्यसको लागि पनि हामीले विद्रोह गर्दैछौँ। यो चिज जुन चाहिँ शहीदको कम्पन्सेसन, अडिट, इलेक्ट्रिक बिल, शहीद परिवारको हर घरबाट जो जो शहीद हुनुहुन्छ उहाँहरूको नोकरीको यो चिजलाई लिएर हामीले भनेका छौँ राज्य सरकारलाई, उहाँहरूले यो नगरिकन तपाईँहरूले चुनाव घोषित गर्नुहुन्छ भनेदेखि हामीले अगाडिको प्रेसहरूमा भनेको छौँ हामी विद्रोह गर्छौँ। तर अहिले विद्रोह गर्ने राज्य सरकारको भन्दा पनि इम्पोर्टेन्स चाहिँ केन्द्र सरकारलाई जस्तो लाग्छ, केन्द्रका वरिष्ठ नेतृत्वहरूलाई नै यो टाइम हो र हामीले जतिखेर जहाँनिर हिट गर्नुपर्छ त्यहीँ त्यो टाइम राइट सही समयमा सही जग्गामा नै ढकढक दैलो ढकढकायौँ भनेदेखि मात्रै दरवाजा खुलिन्छ भन्ने हामीलाई लाग्छ र यो नयाँ प्रकारले सोचेर नयाँ राजनीतिको सोच विचार अलिकति अलग प्रकारले हामीले गरेको छौँ र राज्यलाई पनि हामी प्रेसर दिइरहेको छौँ, हामीले भनिरहेको छौँ। सायद हामीले जतिखेर राज्य सरकार पक्षमा हामीले जिटिए चुनावको घाइ घाइ घुइँ घुइँ कुरा हुँदाखेरि नै हामीले पोस्टरिङबाट यो कुराहरू बताएको छौँ भनेदेखि
राज्य पक्षमा पनि हामी चुप लागेर त बस्दैनौँ। अनि म यहाँबाट जति पनि बिजेपीसँग अलायन्स भएको हाम्रो यहाँको पोलिटिकल पार्टीहरू हुनुहुन्छ, जस्तै जिएनएलएफ भयो, गोरानिमोहरू भयो, अनि क्रामकपाहरू पनि भयो, यदि तपाईँहरूकोमा अलिकति पनि शरम बाँचेको छ भने, म फेरि पनि दोहोऱ्याएर भन्दैछु, यदि तपाईँहरूकोमा अलिकति पनि शरम बाँचेको छ भने तपाईँहरूको जुन अलायन्स भएको छ त्यो अलायन्सको तपाईँहरूले के कारण चाहिँ तपाईँहरूले अलायन्स गर्नुभएको त्यो विषयमा त एटलिस्ट तपाईँहरूले चाप दिनु, चापको सृजना गर्ने कोसिस गर्नुहोस्। किनकि अहिलेसम्म मानिलिउँ लु पिपिएस खुलस् त भन्न सकेको छैन अरे, त्यो त कुनै एउटा स्ट्राटेजीमा आउँछ अरे, त्यो एक छेउमा हामीले मानिलिँदाखेरि पनि जुन पहिलो वार्ता भयो त्यो पनि जब हामीले चाप सृजना गरेर मात्रै त्यो पहिलो वार्ता भएको, अनि जुन सेकेन्ड वार्ता जुन नोभेम्बर महिनामै हुनेवाला थियो त्यो यत्रो महिना बितिसक्दाखेरि पनि सेकेन्ड वार्ता भएको छैन, र तपाईँहरू कसरी चाहिँ कुन हिसाबले चाहिँ तपाईँहरू चुप लागेर बसिरहनु भएको छ यो एकदम आश्चर्यजनक कुरा भइरहेको छ। र तपाईँहरू चुप लागेर बस्दा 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 नै तपाईँहरूले दुनियाँभरको बकम भुसे अन्यलको जनतालाई अन्यलमा राखेर नै हामीले जुन गृहमन्त्रीको जुन उहाँले गोर्खाहरूको लागि चट्टान भएर बस्छु, यो गर्छु त्यो गर्छु, गोर्खाहरूको लागि बिजेपी मात्र एकबाट पार्टी हो जसले गोर्खाको हितमा कुरा गर्छ, त्यो सबै कुरा जुन सुनेर पनि त्यो कुराको एउटा पनि एकछिनका काम अगाडि नबढ्दाखेरि चाहिँ हामी बाध्य भयौँ गृहमन्त्रीको हामीले पुतला हामीले भ्रमण गराउनुमा हामी बाध्य भयौँ। र यसमा तपाईँहरूले अब फ्युचरमा तपाईँहरूले जुन यस्तो फेरि पनि हामीले कार्य गर्न नपरोस् यो हामी तपाईँहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छौँ। र तपाईँहरूकोमा अलिकति पनि यदि तपाईँहरूकोमा लाज बाँचेको छ भने तपाईँहरू पनि तपाईँहरूको तर्फबाट यो सेकेन्ड वार्ताको लागि होस् या त पिपिएस चाँडै तपाईँहरूले पिपिएसको लागि तपाईँहरूले काम अगाडि बढाइदिनु, म यहाँबाट तपाईँहरूलाई नम्र निवेदन दुई हात जोडेर गर्दछु।